यसलाई 2081 सालसम्ममा सम्पन्न गर्ने नेपाल सरकारको नीति र उद्देश्य छ। तर अहिलेको काम गराएको ढाँचालाई हेर्दा र हाम्रो समितिले स्थलगत निरीक्षण गर्दा त्यो 2081मा सक्ने कुरामा शंकाहरू उत्पन्न भएको हुनाले सम्बन्धित मन्त्रालयहरू खास गरी वन मन्त्रालय, भौतिक तथा पूर्वाधार निर्माण मन्त्रालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय लगायतका मन्त्रालय सहित मन्त्रिपरिषद सचिवालयका सचिवहरूसँग छलफल गरियो। यसबाट के देखियो भने यो आयोजना चाहिँ नि सम्पन्न गर्न अहिले जति खर्च भइसक्यो त्यो खर्च बाहेक अब 1,75,000,000,000 खर्च फेरि चाहिने कुरा रहेछ। त्यो रकमको स्रोत सुनिश्चित गर्नको निम्ति ग्यारेन्टी नगरुन्जेलसम्म सुनिश्चित नगरुन्जेलसम्म ठेक्का पट्टा लगाउने काम र कार्य अगाडि बढाउने कामलाई अवरोध हुन्छ। त्यस कारणले त्यो रकम सुनिश्चित गराउनको निम्ति नेपाल सरकार, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र रक्षा मन्त्रालयको कस्तो प्रकारको सोच छ, कसरी काम अगाडि बढाइन्छ त, र विभिन्न मन्त्रालयहरूको समन्वय नभएको हुनाले काममा ढिलाइ भएको छ। कहिले रुख काट्नको लागि ढिलाइ, कहिले एलाइनमेन्ट चाहिँ परिवर्तन भएकोलाई स्वीकृति दिनको लागि ढिलाइ, कहिले निजी उद्योगहरूको क्रसर उद्योगहरू ठाउँ ठाउँमा खोलेर त्यसले डिस्टर्ब गरिदिएर त्यसको चाहिँ नि कारणबाट चाहिँ नि हुन गएको ढिलाइलाई कसरी समाधान गर्ने त भनेर अब छिट्टै फेरि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, रक्षा सचिव र अर्थ सचिवलाई बोलाएर फेरि कार्य अगाडि बढाउने, यसलाई चाहिँ छिटोभन्दा छिटो कार्य सम्पन्न गर्नको निम्ति के गर्न सकिन्छ भनेर उहाँहरूसँग छलफल गरेर समितिले निर्देशन दिने कुरा आजको बैठकले निर्णय गर्यो।